नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। हिन्दू नेपालीहरूको महान चाड बडा दशैंको रौनक घर घरमा छाएको छ। मिठो खाने र राम्रो लगाउने चाड दशैंमा खास गरी मान्यजनको हातबाट टीका थाप्ने र आशीर्वाद लिने गरिन्छ। हिन्दू नेपालीहरूको चाड भए पनि अन्य धर्मावलम्बीहरूका लागि पनि साझा सांस्कृतिक पर्व जस्तै बनेको छ दशैं। विभिन्न पेशा, व्यवसाय तथा अध्ययनका खातिर टाढा टाढा पुगेकाहरू पनि दशैंमा पुरानै थातथलोमा जम्मा हुने गर्दछन्। त्यसैले जीविकोपार्जनका लागि घर परिवार छाडेर टाढा टाढा पुगेकाहरूको भेटघाट तथा जमघट पनि हो दशैं। गाउँघरमा त झनै दशैंको ठूलो महत्त्व रहने गरेको छ। यही पर्वकै लागि घर, गाउँ, टोलहरू रङ रोगन गरी चिरी च्याट्ट पार्नेदेखि गाउँ समुदाय मिलेर पिङ बनाउने र सामूहिक रूपमा रमाइलो गर्ने प्रचलन छ। केही वर्ष अघिसम्म दशैंमा रोटे पिङ, लिङ्गे पिङ जस्ता पिङहरू नभएको कुनै गाउँ टोल भेटिँदैनथ्यो। पछिल्लो समय भने प्रविधिको विकास हुँदै गर्दा पुरानो संस्कृतिहरू समेत लोप हुने अवस्थामा पुगेका छन्। युवा पुस्ताहरू डिजिटल प्रविधिमा रमाउने गर्दा पुरानो प्रचलन तथा संस्कृतिहरू हराउँदै गएको भान हुन थालेको छ। दिनहौ जसो सयौं युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा विदेशिने क्रम पनि उत्तिकै छ। मुलुकमा भविष्य नदेखेर विदेशिएका लाखौं लाख पंक्तिहरूलाई क्रमशः घर परिवार बिर्साइरहेको छ। देश छाडेका युवाहरू दशैंकै लागि भनेर घर फर्किने क्रम कम हुँदै गएको छ। डिजिटल प्रविधिको विकासकै कारण दशैं भेटघाट पनि कम हुन थालेको छ। दशैंको पहिचान बनेको लिङ्गे पिङ लोप हुँदै गएका छन्। यो केवल धार्मिक सांस्कृतिक पर्व मात्र नभई फुलपाती बढाई गर्ने जस्ता ऐतिहासिक महत्त्व पनि दशैंसँग जोडिएको छ। त्यसैले सबै धर्म समुदायकै साझा पर्वको रूपमा विकास भइसकेको दशैंलाई त्यसरी नै जोगाउन जरुरी छ। अब न्यूज 8 का हेडलाइन्स। असोजको बाढी पहिरो र डुबानमा परि 18 जना अझै बेपत्ता। 10,000 घरबार विहीनको पुनर्वास हुन सकेन। बाढीको डुबानबाट बच्न सत्तारूढ एमाले पार्टी कार्यालयको शिलान्यास गर्दै अन्त्य गर्नका लागि स्थायी रूपमा भवन निर्माण गर्ने निर्णय गरेका छन्। महाअष्टमी र नवमी एकै दिन पर्दा बडा दशैंका लागि भन्दै काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या एकै दिनमा वात्तै बढ्यो। सुदूरपश्चिमको भारतीय नाका हुँदै घर फर्किनेको ताती। हराउँदै जान थाल्यो दशैंका बेला गाउँघरमा लिङ्गे पिङ हाल्ने प्रचलन। युवा पुस्ता डिजिटल प्रविधिमा रमाउन थाले। पुराना पुस्ताले बसाएको संस्कृति नयाँ पुस्ताले बिर्सिँदै रीतिरिवाजलाई अलिकति भुल्दै गएको हो कि भन्ने पनि छ। भारतलाई रिझाउन चुच्चे नक्सा सहितको नयाँ नोट नछापिँदा खल्लो बन्दै दशैं। पुरानै नोटको 10 रुपैयाँ दिनुपर्ने बाध्यता। राष्ट्र ब्याङ्क कसैको दबाव र हस्तक्षेपमा पर्न नहुने अर्थविदको भनाई। किन नोट छाप्नको लागि केन्द्रीय ब्याङ्कलाई कसैले रोकेकै हुँदैन। र लुम्बिनीकै व्यापारिक केन्द्र बुटवल र भैरवा जस्ता सहरहरू दशैंमा पनि सुनसान जस्तै देखिए। सस्तो खोज्दै सीमावर्ती भारतीय बजारमा नेपाली उपभोक्ताको भिड। हामी निरन्तर न्यूजमा छौं। असोज 11 र 12 गतेको भारी वर्षापछिको विपदमा परि 246 जनाले ज्यान गुमाए। बाढी पहिरो र डुबानमा परि 18 जना अझैसम्म पनि बेपत्ता नै छन्। बाढीले सत्तारूढ दल नेकपा एमालेको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालय पनि डुबानमा परेको थियो। उक्त विपदमा परेकाहरूको बिचल्ली उस्तै छ। पीडितको राहत र उद्धार समेत अझै हुन नसके पनि एमालेले भने पार्टी कार्यालयको विकल्प खोजिसकेको छ। एक रिपोर्ट। काठमाडौँको मनोहरा तथा बागमती खोलाको बाढीले पटक पटक नेकपा एमालेको ललितपुरको च्यासल स्थित केन्द्रीय कार्यालय डुबानमा पर्ने गरेको छ। असोज 11 र 12 गतिको भारी वर्षापछिको बाढीले पनि एमाले कार्यालय डुबानमा पर्यो। असोजको बाढीले एमाले कार्यालय डुबान मात्र होइन, राज्यमा ठूलो धनजनको क्षति भयो। उक्त विपदमा परि 246 जनाले ज्यान गुमाए। सोही विपदमा परेका अन्य 18 जनाको अवस्था अहिलेसम्म पनि अज्ञात छ।
10,000 बढी नागरिकले घरवास गुमाएका छन्। एमाले नै नेतृत्व गरेको सरकारले विपदको पूर्व तयारी नगर्दा काठमाडौँ उपत्यकाभित्रै ठूलो मानवीय क्षति भयो। मौसम पूर्वानुमान महाशाखाले एक साता अघि नै अति वर्षा हुने भन्दै सतर्क रहन आह्वान गरेको थियो। तर संघीय राजधानीमै समयमै विपदमा परेकाहरूको उद्धार हुन सकेन। विपदपछि पनि पीडितले राहत समेत नपाएको गुनासो भइरहँदा सरकारको नेतृत्व गरेको एमाले भने आफ्नो च्यासल स्थित पार्टी कार्यालयको विकल्प खोजिसकेको छ। 2072 सालको विनाशकारी भूकम्पपछि काठमाडौँ महानगरपालिका 14 नम्बर वडामा मदननगर बल्कुमा रहेको हाम्रो केन्द्रीय कार्यालय ध्वस्त भयो। त्यस यतापट्टिका करिब 9 वर्ष हामी विभिन्न ठाउँमा भाडाका भवनहरूमा बस्दै आएका छौँ र यसचोटि यहाँ पनि हामीले तेस्रो चौथो पटक समेत बाढीको प्रकोपको सामना गर्नु पर्यो। अब यो स्थितिलाई अन्त्य गर्नका लागि स्थायी रूपमा भवन निर्माण गर्ने निर्णय गरेका छौँ। हुन त एमाले च्यासल स्थित पार्टी कार्यालयको भाडा पार्टीकै तुलसीलाल स्मृति प्रतिष्ठानलाई बुझाउने गरेको छ। 72 सालको भूकम्पले मदननगर बल्को स्थित पार्टी मुख्यालयमा क्षति पुर्याएपछि विभिन्न ठाउँमा सार्दै पछिल्लो पटक प्रतिष्ठानको भवनमा कार्यालय सारिएको हो। दुम्बाराही थापाथली हुँदै च्यासलमा सरेको एमाले कार्यालय अब स्थायी रूपमै कीर्तिपुरमा निर्माण गरिने भएको छ। मदन भण्डार स्मृति भवनको नाममा रहेको यो जग्गामा बडा दशैंको महानवमीको दिन पारेर शुक्रबार प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भवनको शिलान्यास गर्ने भएका छन्। बिहिबार च्यासल स्थित पार्टी कार्यालयमा बसेको एमाले सचिवालय बैठकले घरवास गुमाएका परिवारलाई पुनर्वासको व्यवस्था मिलाउन पनि सरकारसँग आग्रह गरेको छ। पुनर्स्थापनाका केही ठाउँहरूमा राहतका र खोजी कार्यका कामहरू समेत बाँकी रहेको हुनाले अझ केही समय हाम्रा सम्पूर्ण पार्टी सङ्गठनहरू, पार्टी कार्यकर्ताहरू र जनवरीय सङ्गठनका साथीहरू, जनप्रतिनिधिहरू सबैलाई यो बाढी प्रभावित क्षेत्रमा स्वयंसेवी भूमिकामा निरन्तर लागिरहन, बाढी पीडितहरूलाई बढीभन्दा बढी सहयोग उपलब्ध गराउन र उहाँहरूको पीडामा थोरै भए पनि मलम लगाउनको निम्ति निरन्तर लागिरहन हामीले आह्वान गरेका छौँ। विपदको समयमा अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले स्वदेश फर्किएपछि पनि विपदबारे उत्ताउलो टिप्पणी गरेका थिए। एमाले सचिवालय बैठक पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीकै अध्यक्षतामा बसेको हो। त्यसैले ओलीकै अध्यक्षतामा बसेको बैठकले पीडितको राहत र उद्धार तथा घरवास गुमाएकालाई पुनर्वासको व्यवस्था मिलाउन आग्रह गर्नुको औचित्य देखिँदैन। पार्टी कार्यालयको चिन्ता भन्दा घरवासको व्यवस्था मिलाउने कुरा सरकारको पहिलो प्राथमिकतामा रहन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हनुमान ढोका स्थित दशैंघरमा फुलपाती भित्राइएको छ। बिहिबार बडा दशैं अन्तर्गत फुलपातीको अवसरमा कमलाछी, असन, जनबहाल, इन्द्रचोक, मक्खन हुँदै जमलेश्वर महादेवमा पनि फुलपातीको पूजा गरी हनुमान ढोका स्थित दशैंघरमा फुलपाती भित्राइएको हो। गोर्खा दरबारबाट पठाइएको फुलपाती साइत अनुसार गोर्खा र हनुमान ढोका दरबारमा पुजारी सहित बिहिबार अपराह्न दशैंघरमा भित्राइएको छ। गोर्खा दरबारका पुरोहितले हनुमान ढोकाका पुजारीलाई फुलपातीको डोली हस्तान्तरण गरेपछि हनुमान ढोकामा फुलपाती हर्ष बढाएका साथ भित्राउने प्रचलन रहेको छ। फुलपातीको अवसरमा नेपाली सेनाली सैनिक मञ्च टुडी खेलमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रसभा अध्यक्ष लगायतको उपस्थितिमा फुलपाती बढाई समेत गरेको थियो। बढाई कार्यक्रममा नेपाली सेनाले राइफल र तोपका साथै मार्चपास्ट गरेका थिए। सेनाको बढाई टोलीबाट इज्जत अर्पण कवाजमा भाग लिएका विभिन्न गुल्मद्वारा बढाई, मार्चपास्ट सहितको बढाई र सटकोट चिन्हबाट बढाई प्रस्तुत गरिएको थियो। हिन्दू नेपालीहरूको सबैभन्दा ठूलो चाड बडा दशैं बनाउन बिहिबार काठमाडौँ उपत्यकाबाट सबैभन्दा बढी यात्रु बाहिरिएका छन्। बिहिबार फुलपातीदेखि सार्वजनिक बिदा भएकोले काठमाडौँबाट बाहिरिनेको संख्या पनि बढेको हो। साथै शुक्रबार नै महाअष्टमी र महानवमी तिथि एकै दिन पर्दा अधिकांश यात्रु बिहिबार नै घर फर्किएका हुन्। बिहानैदेखि नै काठमाडौँको नयाँ बस पार्क, कलङ्की, कोटेश्वर, जडीबुटी लगायतका क्षेत्रमा यात्रुहरूको चाप अत्याधिक देखिएको थियो। असोज 11 र 12 गतेको भारी वर्षाले निम्त्याएको विपद तथा वर्षाको सम्भावनाका कारण बुधबारसम्म यात्रुहरूको गत वर्षको तुलनामा कम उपस्थिति रहेको थियो। दशैंका लागि घटस्थापनादेखि बिहिबारसम्ममा काठमाडौँबाट 8 लाख यात्रुहरू बाहिरिएको यातायात व्यवसायीहरूले बताएका छन्। दशैंका लागि काठमाडौँबाट बाहिरिनेको चाप अत्याधिक हुने भएकोले बसको अग्रिम टिकट बुकिङ पनि खुला गरिएको थियो। अग्रिम टिकट लिएका तथा टिकट नलिएकाहरूको उत्तिकै चाप भएकोले निकै कष्टका साथ यात्रुहरू घर फर्किरहेका छन्। रोजगारीको सिलसिलामा भारतको विभिन्न स्थानमा गएका नेपालीहरू दशैं तिहार मनाउन घर फर्किन थालेका छन्। त्यसैले पनि हिजो आज सुदूरपश्चिम प्रदेशका विभिन्न नाकाहरूमा भिड बढेको छ। एक रिपोर्ट।
दशैंको टीका नजिकिँदै गर्दा कामको सिलसिलामा विदेशिएकाहरू स्वदेश फर्किने क्रम बढेको छ। विशेष गरी भारतमा रोजगारीमा गएकाहरू नेपाल फर्किरहेका छन्। सुदूरपश्चिम क्षेत्रका नेपाल भारत सिमानाकाहरू कैलालीको गौरीफन्टा र खक्रौला, कञ्चनपुरको गड्डा चौकी र बैतडीको झुलाघाट भएर दैनिक 5,000 बढी नेपालीहरू स्वदेश फर्किने गरेका छन्। हरेक वर्ष रोजगारीको लागि भारत गएका नेपालीहरू ठूला चाडपर्वमा स्वदेश फर्कने गर्दछन्। चाडपर्वको समय घर फर्किँदा समेत उनीहरूले सुख भने पाउँदैनन्। सीमा क्षेत्रमा भारतले देखाउने दादागिरी र नेपालको कमजोर व्यवस्थापनका कारण दुःख पाउने गरेको उनीहरूको गुनासो छ। उनीहरू नेपालीहरूले नै चलाएका बसहरूमा ठगिने गरेका छन्। भाडा दर भन्दा बढी भाडा लिने, गन्तव्यमा नपुर्याएर बीच बाटोमै छोड्ने र अलपत्र पार्ने प्रवृत्ति बढ्दो छ। अहिले अब सामानको लग्जरीको पैसा अलि ज्यादा लिइरहेको छ। अनि आउँदाखेरि बाटोमा अरू चलित केही पनि छैन। पहिलामा त रुट्यो होइन, अरू केही छैन। त्यो लग्जरीको अलिक ज्यादा पैसा लिइरहेको छ। पहिले चाहिँ भन्सारमा आउँदा गाह्रो थियो। पहिलेको दिनमा चाहिँ यहाँ इन्डियनहरूले ठाउँ ठाउँ रोकेर पैसा माग्ने गर्थे। अहिले चाहिँ त्यस्तो छैन। अहिले राम्रो रहेछ। रोक्दा पनि नरोक्ने र पैसाको लागि त्यस्तो केही नभन्छ। प्राय रोक्दै रोकेन। हामीलाई त पहिला चाहिँ ठाउँ ठाउँ रोकेर 2 ठाउँ जति रोक्थ्यो, पैसा माग्ने गर्थ्यो। अहिले चाहिँ बाटोमा आउँदा बसमा र सीमा नाकामा दुवैतर्फका प्रहरीहरूको असुल धन्दाले उनीहरू हैरान हुने गरेका छन्। यद्यपि यस वर्ष भने विगतका वर्षमा जस्तो निकै कम भएकोले केही सहजताको महसुस गरिएको स्वदेश फर्कनेहरूको भनाइ छ। गरिबलाई लुटेर खाने एउटा गरिब वर्गले हजुरको केही 2 पैसा कमाउँ भनेर यति 4-4 दिनको बाटोमा रास्तामा 7 दिन गएर छौ भनौँ तपाईँको 7-4 दिन लाग्छ। त्यो बाटोमा आउँदाखेरि दसैँको मुखमा बिचरा गरिबहरूलाई कसैको एक छाक खानेको काज पनि छैन होइन। यो अवस्थामा लुटिराखेका छन् बाटोमा। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र बोहराका अनुसार कैलालीको गौरी फन्टा नाकाबाट मात्र दैनिक 2,000 देखि 2,500 सम्म नेपालीहरू नेपाल फर्किरहेका छन्। साथै दशैंमा घर जाने नागरिकहरूलाई सहयोग गर्न नाकामा प्रहरी हेल्प डेस्क स्थापनासँगै जिल्लामा दशैं तिहारमा हुन सक्ने सम्भावित घटनाहरूलाई मध्यनजर गर्दै सुरक्षामा प्रहरी संख्या समेत बढाइएको छ। हाम्रो सुदूरपश्चिम प्रदेश उता प्रहरी कार्यालयको पत्रको आदेशले चाहिँ उता गौडबाट चाहिँ हाम्रो 40 जनाको टोली आएको छ र त्यो पनि हामीले चाहिँ अब त्यो के अरे खतराको मूल्याङ्कन र के अरे निडनेसको बेसमा कहाँ कति आवश्यकता छ भनेर अब यो सीमा नाकादेखि र संवेदनशील एरियामा चाहिँ हामीले खटाएको छौँ र जिल्ला प्रहरी कार्यालय कैलाली परिवार चाहिँ सम्पूर्ण रूपमा चाहिँ आश्वस्त गराउन चाहन्छ र हामी चाहिँ सबैको हामी हजुरहरूको चाहिँ सेवाको लागि हामी दिनरात नभनेको 24 घण्टा चाहिँ हामी कटिबद्ध छौँ। भारतको लखनऊ, पुना, मुम्बई, औरंगाबाद, गुजरात लगायतका क्षेत्रमा सुदूरपश्चिमका नागरिकहरू रोजगारीका लागि जाने गर्दछन्। विगतका वर्षहरूमा नेपाल फर्किने क्रममा नेपालीहरू लुटिने, ठगिने लगायतका शास्ति खेप्न बाध्य हुनेहरू यस वर्ष एकाध घटना मात्र त्यस्तो भए पनि सकुशल रूपमा नेपाली फर्किरहेको प्रहरीको दाबी छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। देशका धेरै स्थान जस्तै आजभोलि झापामा समेत लिङ्गेपिङ हाल्ने चलन क्रमशः कम हुँदै गइरहेको छ। बडा दशैंमा रौनकता थप्ने लिङ्गेपिङ केही वर्ष अघिसम्म फुलपाती सुरु हुने बित्तिकै देशका अधिकांश भेगमा छ्यापछ्याप्ती देखिन्थ्यो। पुस्तौदेखि रहिआएको दशैंमा पिङ हाल्ने प्रचलन पछिल्लो समय लोप हुने अवस्थामा पुगेको छ। एक रिपोर्ट। करिब 1 दशक अघिसम्म पनि दशैं विधिवत रूपमा सुरु नहुँदै कोही डोरी त कोही बाँस तथा काठको जोहो गर्न थाल्थे। लिङ्गे पिङ हाल्ने भन्ने बित्तिकै के युवा के वृद्ध सबै जोसिन्थे। मौलिक संस्कृतिको रूपमा रहेको बडा दशैंमा पिङ हाल्ने प्रचलन पछिल्लो समय हराउँदै गएको छ। युवा पुस्ता डिजिटल दुनियाँमा रमाउन थालेपछि भौतिक रूपमै सहभागी हुनुपर्ने विषयहरूमा अरुचि बढ्दै जाँदा दशैंमा लिङ्गे पिङ बनाउने क्रम पनि घट्दै गएको हो। त्यसैको असर देशका अन्य भाग जस्तै झापामा पनि परेको हो। कुनै समय दशैं सुरु नहुँदै झापाका बजारदेखि गाउँ बस्तीसम्म पिङ हाल्ने चटारो हुन्थ्यो। तर आजभोलि यस्ता दृश्यहरू दुर्लभ बन्न थालेका छन्। हाम्रो परापर कालदेखि चाहिँ चलिआएको बडा दशैं, दीपावली, छठ पर्वहरूमा विशेष गरेर लिङ्गेपिङ, बाँसहरूका लगाउने, बाँसहरूको मालिङ्गको डोरी बाट्ने, मालिङ्गको डोरी बाटेर चाहिँ पिङ लगाउने चलन थियो। अहिले बिस्तारै बिस्तारै आएर सनपाटहरूको छ। धेरै युवाहरू एउटा कारण विदेशिएर चाहिँ गाउँमा जुन किसिमको रमाइलो हुन्थ्यो
त्यो एक किसिमले त्यो हट्दै गएको पनि हो र आफ्नो चाहिँ पुरानो चाहिँ रीतिरिवाजलाई अलिकति भुल्दै गएको हो कि भन्ने पनि छ। किनभने पहिला चाहिँ अब दसैँ आउने बित्तिकै तिहार आउने बित्तिकै जताततै पिङहरू है चाहिँ लाउने चलन हुन्थ्यो, टोलमा चाहिँ पिङहरू हुन्थ्यो। अहिले चाहिँ हराउँदै गएको छ। मौलिक परम्परा र संस्कृतिप्रति युवा पुस्ताले कम चासो देखाउन थालेपछि झापाका स्थानीय जनप्रतिनिधि सक्रिय हुन थालेका छन्। दशैंमा पिङ खेल्नु परम्परागत मौलिक तथा धार्मिक संस्कृति भएकोले यसलाई संरक्षण र प्रवर्धन गर्नुपर्ने उनीहरूको भनाइ छ। पुराना पुस्ताले बसाएको संस्कृति नयाँ पुस्ताले बिर्सँदै गएकोले उनीहरूलाई पनि यसबारे ज्ञान दिँदै आफ्नो संस्कृति परम्पराप्रति लगाव जगाउने उद्देश्यले आफ्नो क्षेत्रमा पिङ हालिदिएको मेची नगरका जनप्रतिनिधि अर्जुन कुमार कार्की बताउँछन्। यो चाहिँ हामीले अब आउने जेनेरेसनहरूलाई चाहिँ हाम्रो परम्पराहरू यो हो भन्ने कुराको पनि उहाँहरूलाई चाहिँ एउटा हस्तान्तरण गर्दै यो संस्कृति प्रकृति यो जोगाउन सक्यो भने पर्यटनको पनि विकास हुन्छ भन्ने हाम्रो बुझाइ छ। अहिलेका युवा पुस्ता आफ्ना परम्परागत मान्यता सिप र प्रविधितर्फ उदासीन बन्दै गएकोले चाडपर्वको मौलिकता पनि हराउँदै गएको जानकारहरू बताउँछन्। युवा पुस्ताको उदासीनता र आधुनिकताको नाममा आयातित विभिन्न प्रविधिको बढ्दो मोहका कारण दशैं तिहार मात्रै नभई समग्र नेपाली मौलिक संस्कृति र परम्परामै सङ्कट देखिँदै गइरहेको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। नेपाल राष्ट्र बैंकले यस वर्षको दशैंमा सर्वसाधारणलाई नयाँ नोट वितरण तथा सटही गर्न सकेन। सामान्यतया दशैंको समयमा सर्वसाधारणबाट 6 देखि 8 अर्ब बराबरको 5 रुपैयाँदेखि 100 रुपैयाँसम्मको नयाँ नोटको सटहीको लागि माग हुने गर्दछ। तर यस वर्ष राष्ट्र बैंकले दशैंमा नयाँ नोट सर्वसाधारणलाई दिन सकेन। नयाँ नोट नछाप्नुको कारण नेपालले जारी गरेको नयाँ चुच्चे नक्सालाई मानिएको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकका अनुसार हाल बजारमा 6 खर्ब 65 अर्ब 35 करोड बराबरको विभिन्न दरको नोट चलन चल्तीमा रहेको छ। अघिल्ला दशैंमा राष्ट्र बैंकले भदौ महिनासम्म दशैंको लागि नयाँ नोटको प्रबन्ध गरिसक्ने गरेको थियो। तर यो वर्ष राष्ट्र बैंकले थप 6 अर्ब भन्दा बढी नयाँ नोट सटहीको लागि पठाउन नसक्दा आम सर्वसाधारण पुरानै नोटमा चित्त बुझाउन बाध्य भए। राष्ट्र बैंकले पछिल्लो लामो समयदेखि नयाँ नोट सर्वसाधारणलाई वितरण गर्दै आएको थियो। राष्ट्र बैंकका अनुसार निकै लामो प्रक्रिया पूरा गर्नुपर्ने भएकोले नयाँ नोट छाप्न 9 महिना भन्दा बढी लाग्छ। यसपटक नयाँ नोटमा चुच्चे नक्सा समावेश नगर्न भारतीय पक्षको दबाव आएपछि राष्ट्र बैंक नयाँ नोट छपाई गर्न पछि हटेको विषय नागरिक तहमा छरपष्ट भइसकेको छ। नयाँ नोट छपाई तथा वितरण सार्वभौम राष्ट्रको हैसियतमा नेपालको निजी अधिकार हो। तर यही सार्वभौम अधिकार समेत भारतीय दबावका कारण खुम्चिँदा नेपाल नयाँ नोट समेत छाप्न नसक्ने अवस्थामा पुगेको हो भने यो निकै दुःखद र गम्भीर विषय रहेको राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको भनाइ छ। सरकारले जान्ने कुरा हो केन्द्रीय बैंकले भन्दा पनि किन नोट छाप्नको लागि केन्द्रीय बैंकलाई कसैले रोकेकै हुँदैन। नोट मजाले छाप्नु छ, सरकारको स्वीकृति लिने हो, नोट छाप्ने हो। त्यसले गर्दाखेरि सायद नोट धेरै सुकिला भएको हुनाले उसले बजारमा चाहिँ सुकिलालाई लैजाउँ भने हुनसक्छ। त्यसमा राम्रो पनि लागेको छ मलाई यो गर्नै पनि पर्थ्यो र त्यो बाहेक अरू केही कारण हो भने चाहिँ त्यस्तो हुनु भएन। आर्थिक तथा वित्तीय क्षेत्रमा राष्ट्र बैंकले स्वायत्त संस्था भएकोले कसैको दबाव र हस्तक्षेप स्वीकार गर्न नहुने तर्क राख्दै पूर्व गभर्नर नेपालले दशैं तिहार जस्तो ठूलो चाडपर्वहरूले अर्थतन्त्र चलायमान बनाउने विश्वास व्यक्त गरे। राष्ट्र बैंकले जनताको विश्वासलाई कायम राखेर काम गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय बैंक त सरकारको एउटा अङ्ग हो, त्यसले गर्दा यो सरकारकै हो। यसमा सरकारले नै स्वीकृति दिएर गर्ने हो हरेक कुरा। नोट छाप्ने पनि सरकारकै स्वीकृतिबाट हो। त्यसले गर्दाखेरि केन्द्रीय बैंकले नोट छापेन, नयाँ सुकिला नोटहरू बजारमा लिएर आउन अत्यन्त राम्रो हो र त्यो बाहेक अरू कारण हो भने राम्रो होइन। यस वर्ष नयाँ नोट छपाईमा देखिएको अन्यल र नागरिकमा रहेको भ्रम या यथार्थलाई सरकारले स्पष्ट गर्न सक्नुपर्छ। सार्वभौम मुलुकको जनताको आफ्नो विनिमय र राष्ट्रको नोटलाई कुनै पनि विवाद र दबावबाट मुक्त गर्ने जिम्मेवारी सरकारको हो। यति गम्भीर विषयमा सरकार र राष्ट्र बैंकले आफ्ना नागरिकलाई स्पष्ट गर्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डङ्गुलको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। दशैं सुरु भएसँगै नेपाली उपभोक्ताको भिड भारतीय सीमावर्ती बजारमा लाग्न थालेको छ। विशेष गरी सीमा क्षेत्रमा रहेका भारतीय बजारहरूमा यति बेला नेपाली उपभोक्ताको घुइँचो देख्न सकिन्छ। दैनिक उपभोग्य सामान र लत्ता कपडा नेपालमा भन्दा सस्तो पाइने भएपछि चाडपर्वका बेला सीमा क्षेत्रका धेरै नेपाली किनमेलका लागि भारतीय बजार पुग्ने गर्दछन्।
भारतीय बजारमा चहल पहल देखिँदा बुटवल र भैरहवा जस्ता सहरहरू भने सुनसान जस्तो देखिएका छन्। एक रिपोर्ट। यो हो भारतको सुनौली बजार। नेपालको रूपन्देहीमा रहेको बेलहिया नाकासँग जोडिएको सुनौली बजारमा किनमेल गर्नेहरूको भिडभाड नै छ। भारतीय बजार भए पनि अधिकांश उपभोक्ताहरू भने नेपाली नै हुन्। चाडपर्व सुरु हुने बित्तिकै सीमावर्ती क्षेत्रमा बस्ने नेपालीको किनमेलको रोजाइ यिनै भारतीय बजार हुने गरेका छन्। भारतको उत्तर प्रदेशको महाराजगञ्ज जिल्लामा पर्ने सुनौली अहिले नेपाली ग्राहकले भरिभराउ छ। नेपालीको घर दैलोमा दशैंको उल्लास नजिकै गर्दा भारतीय सीमावर्ती बजारमा नेपाली उपभोक्ताको घुइँचो छ। विशेष गरी सीमा क्षेत्रमा रहेका नेपालका ठूला सहरसँग जोडिएका सुनौली, नौतन्वा, ककरहवा, भगवानपुर लगायतका भारतीय बजारहरूमा अहिले दिनहुँ ठूलो संख्यामा नेपाली पुगिरहेका छन्। चिनी र लत्ता कपडा सस्तो पाइने लोभमा भारत जानेहरू अन्य सामानहरू पनि खरिद गरेर आइरहेका छन्। आम रूपमा व्यापार त त्यतिको राम्रो थिएन, तर अब यो तीज बेलादेखि अब यता व्यापार चलिरहेको छ, अलिकै हल्का फुल्का। तर अब हेर्नुहोस्, अब सिजन चलिरहेको छ, दसैँको सिजन छ। अब दसैँमा पनि व्यापार ठिकै छ, अलिक त्यतिको त ठिक राम्रो छैन, तर ठिकै छ। भन्साल टाइट गर्दाखेरि त्यसो भएछ, ठिकै छ व्यापार, त्यस्तो छ अलिक। भन्सार कार्यालयले न्यूनतम मूल्य 100 भन्दा बढीको सामान खरिद गरी ल्याएमा संक्षिप्त प्रज्ञापन लगाउने नियम कायम गरेको छ। तर यो नियम राम्रोसँग कार्यान्वयन नहुँदा राज्यले फाइदा लिन सकेको छैन। नेपाली उपभोक्ता जागरुक नहुँदा वारी र पारी पाइने सामानको मूल्य गुणस्तरको तुलना गर्न नसक्दा खरिदका लागि धेरै भारत नै जाने गरेका छन्। रूपन्देही व्यापार संघ, बुटौल उद्योग वाणिज्य संघ, रूपन्देही उद्योग संघ र उद्योग व्यापार संघले गत हप्ता संयुक्त रूपमा भैरहवा भन्सार कार्यालय बेलहिया र जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा कडाइका साथ भन्सार नियमन गर्न आग्रह गरेका थिए। खुल्ला सीमाबाट भइरहेको अवैध कारोबारले सरकारको राजस्व सङ्कलनमा असर गर्नुका साथै स्वदेशी व्यवसायीहरूको व्यवसायलाई समेत प्रभाव पारेको बारे ध्यान आकर्षण गराए पनि भारतमा किनमेल गर्न रोक्न सरकारी निकायले पहल कदमी नलिएको व्यवसायीहरूले आरोप लगाउँछन्। 100 रुपियाँको प्रज्ञापन जारी गर्ने र 100 भन्दा बढीको मालवस्तु आयात गर्दाखेरि अथवा निजी प्रयोगको लागि ल्याउँदाखेरि भन्सारतिर जुन कडाइ गरिएको छ, त्यसले नेपाली बजार र नेपाली व्यवसायीहरू प्रोत्साहित नै भएका थिए र उपभोक्ताले नेपालमै किनमेल गर्ने एउटा अभ्यस्त जस्तो भएको थियो। पछिल्लो समयमा अलिकति हाम्रो भन्सार प्रशासन, सुरक्षा निकायहरू, संयन्त्रहरू अलि बढी नेग्लिजेन्स भएको हो कि जस्तो लाग्छ मलाई। हामी देख्छौँ सुनौली भन्नुहोस् अथवा रुपेडिया भन्नुहोस् अथवा बढ्नी भन्नुहोस्, हाम्रा सीमा क्षेत्रका पारीका बजारहरू दिन प्रतिदिन बाग्दै गएका छन्। सुनौली बजारमा खरिद गर्न रूपन्देहीको भैरहवा, बुटौल र अन्य ग्रामीण क्षेत्रका उपभोक्ता मात्र नभई छिमेकी जिल्ला पाल्पा, गुल्मी, अर्घाखाँचीका उपभोक्ता समेत आउने गरेका छन्। सीमावर्ती बजारमा चिनी र कपडाहरू केही सस्तो भए पनि अन्य सामानहरूको मूल्यमा नेपाल र भारतीय बजारमा खासै फरक नभएको स्वदेशी व्यवसायी बताउँछन्। तर पनि नेपाली किनमेलका लागि उतै धाउने गरेको व्यवसायीको गुनासो छ। नेपाली बजारको साटो भारतीय बजार गुल्जार हुने वातावरण सरकारी निकायको कमजोरीको कारण भएको र देशको अर्थतन्त्र दरिलो पार्न नेपालको व्यवसायलाई बचाएर लैजानका लागि भन्सार तथा खुल्ला सीमा नियमन थप कडाइ गर्दै जानुपर्ने सरकारवालाहरूको सुझाव छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट। अब पालो गुड न्युजको। गुड न्युज सधैँ अन, ब्रट टु यु बाइ एनसेल। भनिन्छ नेपाल प्राकृतिक सुन्दरताको अनुपम नमुना हो। यहाँको विभिन्न प्रकारको भौगोलिक बनावट र सुन्दरताले विश्वलाई लोभ्याएको छ। आश्चर्यले भुतुक्कै हुने सुन्दर प्रकृति छ। लहरै लाम लागेर बसेका चाँदी झैँ टल्कने हिमाल, त्यसैमाथि विभिन्न तालहरू, नदीनाला, विभिन्न प्रकारका चराचुरुङ्गी तथा पशुपक्षीले नेपालको सौन्दर्यता अझ बढाएको छ। त्यसैले पछिल्लो समय नेपालीहरूमा पर्यटन संस्कृति बढ्दछ। केही दिन छुट्याउनु पर्ने गन्तव्यमा घुमघाम गर्न नेपालीले दशैं बिदाको छेको पार्छन्। कतिपय कार्यालय घटस्थापनादेखि नै बन्द हुने तथा झण्डै एक साता पाइने पर्व बिदा उपयोग गर्न अधिकांशले उपयुक्त भ्रमण गन्तव्य खोजिरहेका हुन्छन्। दशैं बिदामा घुम्न जाने योजनामा रहनेहरूका लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै केही उत्कृष्ट गन्तव्यहरू रहेका छन्। कोशी प्रदेशमा विश्वको सर्वोच्च शिखर सगरमाथादेखि विश्वकै होचो उपत्यका अरुण उपत्यकासम्म पर्छ। चियाको राजधानी भनेर चिनिने इलाम पनि यसै प्रदेशमा पर्छ। त्यस्तै इलामकै श्रीअन्तु डाँडा, माहीपोखरी, कन्याम, उदयपुरको लिम्चुङबङ र एभरेस्ट भ्यू टप
थाप्लेजुङको तिम्बुङ पोखरी, पाथिबारा मन्दिर, अर्नाको राजधानी मानिने कोशी टापु, धनकुटाको भेडेटार, तेह्रथुमको गुफा पोखरी, गुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले क्षेत्र, भोजपुर र खोटाङमा रहेको मुन्दुम पदमार्ग, खोटाङको हलेसी महादेव आदि कोशी प्रदेशका मुख्य पर्यटकीय गन्तव्य हुन्। मध्य प्रदेश पनि धार्मिक तथा सांस्कृतिक सम्पदाको धनी मानिन्छ। जानकी मन्दिर नेपालको मात्रै नभएर विश्वकै हिन्दुहरूको आस्थाको केन्द्र हो। त्यसै गरी महोत्तरको जलेश्वरनाथ महादेव मन्दिर इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र, रौजा मजार, सिराहाको सहलेश फुलबारी, पर्साको पारसनाथ मन्दिर, बाराको सिमरौनगढ र गढीमाई, सप्तरीको छिन्नमस्ता मन्दिर धार्मिक पर्यटकका लागि उत्कृष्ट गन्तव्यका रूपमा रहेका छन्। बागमती प्रदेश पदयात्रादेखि साहसिक गतिविधि र धार्मिक पर्यटनको समेत रोजाइमा पर्ने प्रदेश हो। काठमाडौँ स्थित पशुपतिनाथ हिन्दू र स्वयम्भू स्तूपा बौद्ध धर्मावलम्बीहरूको आस्थाको धरोहर हो। त्यस्तै चितवन राष्ट्रिय निकुञ्ज, सौराहा, देवघाट क्षेत्र, मकवानपुरको भुटनी देवी, भुवनेश्वर महादेव पुण्य क्षेत्र घुम्न लायकहरू हुन्। त्यस्तै चितलाङ, कुलेखानी, देवीचौरको सुन्तले डाँडा र देउराली, भट्टे डाँडाको महाभारतीय रेन्जको रमिते र गुफा डाँडा, भक्तपुर दरबार क्षेत्र, नगरकोट साँगुनारायण मन्दिर, ठिमी, भक्तपुर दरबार क्षेत्र, धादिङको सिद्धलेख, नुवाकोट दरबार, रसुवामा गोसाइकुण्ड, तातोपानी, घोडा तबेला, लाङटाङ चन्दनबारी, धुन्चे, काभ्रेको मनासलु, लमजुङ, गणेश हिमाल, लामटाङ, रोलबालिङ, महालङ्गुर र कुम्भकर्ण हिमालहरू देखिने स्थानहरू यस प्रदेशमा पर्यटकका लागि मुख्य रोजाइमा पर्दै आएको छ। गण्डकी प्रदेश पर्यटनका हिसाबले अत्यन्तै सम्भावना बोकेको प्रदेश हो। पर्यटनको राजधानी भनिने पोखरा यसै प्रदेशमा पर्दछ भने मनाङ, मुस्ताङ स्वदेशी तथा विदेशी पर्यटकको रोजाइमा पर्ने गरेको छ। यसका अलावा पूर्वी रुकुमको सिस्ने हिमालदेखि म्याग्दीको धौलागिरी, अन्नपूर्ण, गुर्जासहितका दर्जनौं हिमाल र हिमशिखरले जो कोहीलाई लट्ठै पार्छ। त्यस्तै पुनिल, खोपारा, अन्नपूर्ण आधार शिविर पदयात्राका लागि मुख्य रोजाइमा पर्छ भने पर्वतको कुस्मामा साहसिक गतिविधिमा रम्न पाइन्छ। मुक्तिनाथ, गलेश्वर, बागलुङ, कालिका धार्मिक पर्यटकहरूको पहिलो रोजाइमा पर्ने धामहरू हुन् भने बागलुङमा रहेको ढोरपाटन शिखर आरक्षण, कास्कीमा पर्ने घान्द्रुक, लान्द्रुक, लमजुङको घलेगाउँ पर्यटकहरूलाई लट्ठ बनाउने स्थानहरू हुन्। त्यस्तै लुम्बिनी प्रदेश भगवान बुद्धको जन्मस्थल हो। बौद्ध धर्मावलम्बीहरूसँगै हिन्दू धर्मावलम्बीहरूले पनि लुम्बिनीलाई पवित्र स्थलका रूपमा लिन्छन्। कपिलवस्तुको तिलौराकोट, जगदीशपुर ताल, पाल्पाको रानी महल, गुल्मीको रेसुङ्गा क्षेत्र, अर्घाखाँचीको सुपादेउराली, स्वर्गद्वारी मन्दिर, बाँके राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकको रोजाइमा पर्ने क्षेत्र हुन्। कर्णाली प्रदेश भौगोलिक रूपमा विकट भए पनि प्राकृतिक रूपमा सुन्दर छ। हुम्लाको सिन्जा उपत्यका, मुगुको राराताल, जुम्लाको चन्दनाथ, कालीकोटको कोट दरबार क्षेत्र, दैलेखको 22 देवल, जाजरकोटको जाजरकोट दरबार, रुकुमकोट, कल्याणको कुपुण्डे दह, सुर्खेतको बुलबुले ताल, डोल्पाको सेफोक्सुन्डो ताल पनि आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा शुक्लाफाँट राष्ट्रिय निकुञ्ज निकै चर्चामा छ। यहाँ बाघदेखि बँदेल, मृग, मयूरसम्मले विचरण गर्छन्। यिनै वन्यजन्तु हेर्न पर्यटकहरू लालायत हुँदै शुक्लाफाँटमा पुग्ने गर्छन्। झिलमिल ताल, बेतकोट ताल, घोडाघोडी, सिमसार क्षेत्र, गोदावरी धाम, रामारोशन क्षेत्र, मैलौली भगवती मन्दिर, खप्टर राष्ट्रिय निकुञ्ज, बडीमालिका लगायतका क्षेत्र सुदूरपश्चिम प्रदेशका मुख्य पर्यटकीय गन्तव्य हुन्। दशैं बिदामा घुम्न जाने योजना बनाउनेहरूको यी पर्यटकीय ठाउँहरूले यात्रा स्मरण योग्य बन्ने देखिन्छ। तर बाढी पहिरोले देशका कतिपय प्रमुख राजमार्ग बन्द भएकोले घुम्न जाँदा सतर्कता अपनाउनको साथै ती ठाउँको पूर्व जानकारी लिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज। बडा दशैंको 7औं दिन घर घरमा शुभ साहित्यको प्रतीक फुलपाती भित्राइएको छ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिन शास्त्रीय विधि अनुसार नौ पालुवा भित्राउने गरिन्छ। सैनिक मञ्च सुडीखेलमा राष्ट्र प्रमुख र सरकार प्रमुखको उपस्थितिमा नेपाली सेनाले फुलपाती बढाइ गरेको छ। नवरात्रको 7औं दिन बिहिबार दशैंघरमा हर्षोल्लासका साथ फुलपाती भित्राउने र बढाइ गर्ने चलन छ। दशैं घर घरमा भित्रिरहेको बेला वैदेशिक रोजगारीका लागि जाने युवाको संख्यामा कुनै कमी आएको छैन। असोजमा परेको दशैं नमनाई यही महिनाको 22सम्म 55,000ले देश छाडेका छन्। श्रम स्वीकृति लिएका मध्ये लगभग 55,000 युवा दशैं नमनाई विदेशिएका हुन्। गत वर्ष दशैं परेको महिना विदेश जानेको संख्या 51,000 थियो।
नवरात्र चलिरहेको समय देशभरका शक्तिपीठहरूमा देवीको पूजा आराधना एवं दर्शन गर्नेको भिड बढेको छ। नवरात्रमा शक्तिपीठमा पूजा आराधना एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। बडा दशैंको अवसरमा सप्तरीको छिन्नमस्ता देवीको मन्दिरमा हेलिकप्टरबाट पुष्पवृष्टि गरिने भएको छ। छिन्नमस्ता गाउँपालिकाको आग्रहमा नेपाली सेनाको हेलिकप्टर मार्फत शुक्रबार पुष्पवृष्टि गर्न लागेको हो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अनुसार अहिलेसम्म 8 लाख यात्रु दशैं मान्न काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। महासङ्घका अनुसार यस वर्ष 10 लाखको हाराहारीमा यात्रु बाहिरिने अनुमान गरिएको छ। गत वर्षभन्दा यस वर्ष काठमाडौँबाट बाहिरिनेको संख्या घटेको छ। सडक अवरुद्ध हुँदा यस पटक दशैंमा उपत्यका छाड्नेको संख्यामा कमी आएको हो। डडेलधुराको भित्री मधेसबाट खसी बोका बिक्रीका लागि महेन्द्रनगर पुगेका डडेलधुराका किसानले खसी बोका बिक्री नभएको गुनासो गरेका छन्। चाडपर्वको बेला समेत खसी बोका बिक्री नभएपछि उनीहरू निराश भएका छन्। दशैं मनाउन घर फर्किएका नेपालीलाई सीमामा शास्ति भएको छ। सीमामा सुरक्षाको नाममा मजदुरहरूबाट सुरक्षाकर्मीले पैसा असुल्ने नियत राखेर अनावश्यक दुःख दिने मजदुरहरूको गुनासो छ। भारतबाट रोजगारी गरेर घर फर्कने नेपालीको नेपालगञ्ज स्थित जमुना नाकामा लड्को देखिएको छ। 22 दिनको अवधिमा 2,35,556 नेपाली जमुना नाका हुँदै दशैं मनाउन घर फर्किएको देखिन्छ। सत्तारूढ दल नेकपा एमाले समाजमा वैरभाव र निराशा फैलाउने प्रवृत्ति बढिरहेको निष्कर्षसहित त्यसविरुद्ध एकजुट हुन पार्टी पङ्क्तिलाई आह्वान गरेको छ। पार्टी मुख्यालय च्यासलमा बसेको केन्द्रीय सचिवालय बैठकले देश बन्छ भन्ने आत्मविश्वासका साथ लोकतन्त्र, गणतन्त्र, संविधान र परिवर्तनको पक्षमा दृढतापूर्वक उभिन आह्वान गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप एमाले जानकारी दिए। नेकपा एमाले केन्द्रीय कार्यालय कीर्तिपुरमा सार्ने भएको छ। बिहिबार बसेको एमाले केन्द्रीय सचिवालयको बैठकले कीर्तिपुर नगरपालिका 2 स्थित कलङ्की 3 धारा क्षेत्रको जग्गामा शुक्रबार दिउँसो नयाँ कार्यालय भवन शिलान्यास गर्ने निर्णय गरेको हो। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले राजनैतिक दलहरू बेइमान भएको टिप्पणी गरेका छन्। उनले राजनैतिक दलहरू मुलुक र जनतासँग गद्दारी गरेको आरोप उनीहरूले लगाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले दशैंका लागि यस वर्ष नयाँ नोट नछाप्दा राज्यलाई 1.5 अर्ब रुपियाँ बचत भएको भनी चर्चा भइरहेको छ। तर यसले आर्थिक चलायमानतालाई भने प्रभावित पारेको तथ्य लुकाउन खोजिएको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार बिहान ओर्लिएको कुवेत एयरलाइन्सको विमानले लगेज छुटाइदिएपछि यात्रुहरू मर्कामा परेका छन्। सोमबारसम्म लगेज उपलब्ध गराउने एयरलाइन्सको भनाइ छ। तर दशैंको लागि आवश्यक सामग्री दशैंपछि मात्रै पाइने भएपछि उनीहरू दुःखी बनेका हुन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बडा दशैंले समुदाय, संस्था, परिवार र व्यक्ति बीचको एकतालाई अझ सुदृढ बनाउँदै आएको उल्लेख गरेका छन्। बडा दशैंको अवसरमा शुभकामना व्यक्त गर्दै उनले यस्तो बताएका हुन्। दशैंलाई लक्षित गरेर चालु आर्थिक वर्षको साउन र भदौमा मात्रै नेपालमा 6,11,64,000 रुपियाँको तास आयात भइरहेको छ। चालु आर्थिक वर्षको 2 महिनामा 20,07,892 मुख तास आयात भएका छन्। बडा दशैंका बेला यहाँका युवा र बालबालिका चङ्गाचेटमा रमाएका छन्। बागलुङ स्थित धौलागिरी क्याम्पस चौरमा आयोजित चङ्गाचेट प्रतियोगिताले दशैंको माहौल बढाएको हो। काठमाडौँ उपत्यकामा नो हर्न अभियानलाई थप कडाई गरिने भएको छ। सुरुवाती दिनमा यसको कार्यान्वयन प्रभावकारी भए पनि पछिल्ला दिनहरूमा क्रमशः हर्नको प्रयोगमा वृद्धि भए पश्चात कडाइका साथ कारबाही समेत ट्राफिक प्रहरीले गर्दै आएको छ। विगत केही समयता बुधैयरका यात्रुले हवाईजहाजको इमर्जेन्सी ढोका खोलेको घटना सार्वजनिक भएको छ। यसरी ढोका खोली उडान प्रभावित भएकालाई 1 देखि 3 वर्षसम्म कैद तथा अपराधको प्रकृति हेरेर जन्म कैदसम्म सजाय हुने प्रावधान छ। बिहिबार विश्व मानसिक स्वास्थ्य दिवस नेपाल लगायत विश्वभर विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। नेपालमा 85% भन्दा बढी मानसिक रोगी उपचारबाट वञ्चित देखिन्छन्। रूपन्देहीका 7वटा व्यावसायिक संस्थाले बुटवलका मासु व्यवसायीलाई आफ्नै पसलमा स्वस्थ खसी बोका वध गरी बिक्री वितरण गर्न दिन माग गरेका छन्। पूर्व सहमति विपरीत बुटवल उपमहानगरले टेन्डर मार्फत निजी कम्पनीलाई दिएपछि व्यवसायी बच्चालामा जान अस्वीकार गरेका छन्। नेपाल एयरलाइन्सको न्यारो बडी जहाजले काठमाडौँ भैरवा उडान गरेको छ। जहाजको टिकट नपाएको र धेरै महँगो भएको गुनासोलाई केही हदसम्म सम्बोधन दावी गरिएको छ। बाढी पहिरो र डुबानले तहस बनाएको बीपी राजमार्गमा बिहिबारदेखि सवारी साधन सञ्चालनमा ल्याइने भएको छ। पूर्वी नेपालको सबैभन्दा महत्त्वपूर्ण रणनीतिक सडक बीपी राजमार्ग तहस भएको थियो। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी लोकमार्ग अन्तर्गत पर्वतको मोदीवेणीदेखि मणिकुवा सडक खुलेको छ। वर्षायामको बेला ठाउँ ठाउँमा पहिरो जाँदाको 7 देखि अवरुद्ध बनेको सडक सञ्चालन भएको हो।
नेकपा एमालेका नेता पुण्यराज गौतममाथि रड प्रहार गरी फरार रहेको आरोपमा 2 जना पक्राउ परेका छन्। काभ्रेपलाञ्चोक केमाल घर भई भक्तपुर च्यामासिङ बस्ने 30 वर्षका टासी लामा भन्ने सञ्जीव तामाङ र रसुवा नौकुण्ड 5 घर भई काठमाडौँ गोकर्णेश्वर 4 बस्ने 41 वर्षीय मिलन भन्ने दिलबहादुर गुरुङलाई पक्राउ गरिएको हो। भारत सरकारले नेपाल सरकारलाई 10 वटा बेली ब्रिज पठाएको छ। बाढी पहिरोबाट अवरुद्ध भएको सडक सञ्जाललाई जोड्न सहज होस् भनेर भारतले 38 करोड रुपैयाँ मूल्यका 10 बेली ब्रिज पुलका सामग्रीहरू दिएको भारतीय दूतावासले जनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 बिरौटामा दूध सङ्कलन केन्द्र स्थापना गरिएको छ। गाउँका किसानले उत्पादन गरेको दूध बजारीकरण गर्ने उद्देश्यले सिद्ध बहुद्देश्यीय सहकारी संस्थाले सङ्कलन केन्द्र स्थापना गरेको हो। नेपालगञ्जदेखि रुकुम पश्चिम जाँदै गरेको फोर्स गाडी दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। घाइतेहरूको मिसन अस्पताल चौरचहारीमा उपचार भइरहेको छ। मकवानपुरमा 3 वटा सवारी एक आपसमा ठोकिँदा 28 जना घाइते भएका छन्। भीमपेदीका गोल्फिन बेसीमा काठमाडौँबाट जनकपुर जाँदै गरेको मिनी बस र हेटौँडाबाट काठमाडौँ जाँदै गरेको ट्याक्सी ठोकिएर दुर्घटना भएको हो। त्यस लगत्तै अर्को ट्याक्सी पनि दुर्घटनामा परेको सवारीसँग ठोकिएको हो। मौतरीमा एक युवतीको शव फेला परेको छ। बर्दिवास नगरपालिका 5 स्थित टुटेश्वर मन्दिर नजिक अन्दाजी 21-22 वर्षीय युवतीको शव फेला परेको हो। यही असोज 11 र 12 गते देशभर परेको अविरल वर्षाका कारण सार्वजनिक यातायातका क्षेत्र झण्डै 73 करोड बराबरको क्षति भएको छ। नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घले क्षतिबारे जानकारी दिएको हो। बाढीले क्षतिग्रस्त बनाएको झोलुङ्गे पुलको मर्मतलाई तीव्रता दिएको छ। पूर्वी तराईका विभिन्न जिल्ला जोड्ने दिक्तेल गाईघाट सडक खण्डको सुनकोशी स्थित पक्सिङटारको मोटरेबल पक्की पुल मर्मत गर्न थालिएको हो। बाढीका कारणले सुनसरी सदरमुकाम इनडुवासहित जिल्लामा 50 हेक्टर क्षेत्रफल केरा खेती नष्ट भएको छ। बाढीले 50 लाख रुपैयाँ बराबरको केरा खेतीको क्षति भएको हो। रूपन्देही जिल्लामा मात्रै 20 वर्षमा 4 लाख मानिस थपिएर जनसङ्ख्या 11 लाख पुगेको छ। लुम्बिनीको पहाडी भेग पनि वृद्धिँदै गएको छ। कोइलालीमा 1.5 लाख नगदसहित 11 जना जुवाडे पक्राउ परेका छन्। गोदावरीको तघेरी र गौरी गङ्गाको गोप्काबाट 1.5 लाख नगदसहित 11 जना जुवाडेलाई पक्राउ गरिएको हो। मकवानपुरको पश्चिमी क्षेत्र मनहरी गाउँपालिकाका दुग्ध उत्पादक किसानले अब गाउँपालिका कार्यालय मार्फत दूध बिक्री गर्ने भएका छन्। किसानले कार्तिक 1 गतेदेखि गाउँपालिका मार्फत दूध बिक्री गर्नेछन्। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख कृष्णबहादुर घरतीले 2 वटा विधेयक प्रमाणीकरण र 2 वटा विधेयक फिर्ता पठाएका छन्। प्रमाणीकरणका लागि प्राप्त भएका 2 वटा विधेयक सन्देशसहित प्रदेशसभामा फिर्ता पठाएको प्रदेश प्रमुखले 2 विधेयक भने प्रमाणीकरण गरेका हुन्। म्याग्दीको मालिका गाउँपालिका 3 डाँडा गाउँमा स्वास्थ्य चौकीको भवन निर्माण गरिएको छ। सङ्घीय सरकारको विशेष अनुदानमा स्वास्थ्य चौकीको भवन निर्माण गरिएको हो। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 49 उद्योगहरूको सूची सार्वजनिक गर्दै आगामी कार्तिक 8 गतेभित्र बोक्यौता रकम बुझाउन ताकेता गरेको छ। तोकिएको समय अवधिभित्र महसुल नबुझाएमा कानुन बमोजिम असुल उपर गर्ने चेतावनी समेत विद्युत प्राधिकरणले दिएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 2 महिनामा 7 अर्ब 54 करोड 61 लाख रुपैयाँ बराबरको विद्युत भारत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले साउन र भदौमा देशभित्र खपत गरी अतिरिक्त वर्षायामको 1 अर्ब 2 करोड 92 लाख युनिट विद्युत भारततर्फ निर्यात गरेको जनाएको हो। ताप्लेजुङको सिङ्जेमा ताल प्राकृतिक सुन्दरता र धार्मिक आस्थाको अद्वितीय सङ्गमका रूपमा पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको छ। जैविक विविधता र प्राकृतिक मनोरम दृश्यावलोकनले भरिपूर्ण यस तालले ताप्लेजुङको पर्यटनलाई विशेष आकर्षण प्रदान गरेको छ। नेपाली खेलकुद क्षेत्रको सर्वोच्च निकाय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले गणतन्त्र स्थापनापछि नेपाली खेलकुदले आशातीत विकास गर्न नसकेको बताएका छन्। नेपाली खेलकुदको वर्तमान अवस्था 10औं राष्ट्रिय खेलकुदको आयोजनाबारे गरिएको कुराकानीमा उनले यस्तो बताएका हुन्। लिभरपुलका गोलकिपर एलिसन 6 हप्ता मैदान बाहिर रहने भएका छन्। शनिबार क्रिस्टल प्यालेस विरुद्ध प्राप्त 1-0 को जितमा एलिसनलाई चोट लागेको थियो। बङ्गलादेशका क्रिकेट खेलाडी साकिब अल हसनले विद्यार्थी नेतृत्वको आन्दोलनका क्रममा मौन बसेकोमा माफी मागेका छन्। साकिब 2024मा संसदीय निर्वाचनमा सांसदको रूपमा चयन भएका थिए। उत्तर कोरियाले दक्षिण कोरियासँगको सीमा पूर्ण रूपमा बन्दको घोषणा गरेको छ। उत्तर कोरियाली नेता किम जोङको सेनाले मङ्गलबारदेखि नै दक्षिण कोरिया जाने सबै सडक र रेलमार्ग बन्द गरिएको औपचारिक जानकारी दिएको हो। भारतीय उद्योगपति रतन टाटाको 86 वर्षको उमेरमा निधन भएको छ। उनको बुधबार राति मुम्बई स्थित एक अस्पतालमा निधन भएको हो। टाटा भारतको सबैभन्दा प्रतिष्ठित र अन्तर्राष्ट्रिय मान्यता प्राप्त व्यापारी मध्येका एक हुन्। टाटासम्म भारतको सबैभन्दा ठुलो कम्पनी हो। विनाशकारी आँधी मिल्टन अमेरिकाको फ्लोरिडा पुगेको छ। आँधीलाई ध्यानमा राख्दै फ्लोरिडाको प्रशासनले तटीय क्षेत्रहरूका 10 लाख मानिसलाई सुरक्षित स्थानमा सारेको छ। चीनले अस्ट्रेलियासँग वर्षौंदेखि जारी राजनैतिक विवाद अन्त्य भएको घोषणा गरेको छ। झिङ्गे माछाको आकर्षक व्यापारमाथिको प्रतिबन्ध हटाउने तयारी समेत भइरहेको छ।
र इजरायली आक्रमणमा गाजापट्टीमा सञ्चालित टेलिभिजनका एकजना क्यामेराम्यानको मृत्यु भएको मास्टले जनाएको छ। सत्तारी प्रसारक अल जजिराले पनि इजरायली सेनाले आफ्नो एक पत्रकारलाई घाइते बनाएको आरोप लगाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। वेदर न्युजका साथमा एसियन पेन्ट्स। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। असोजको बाढी पहिरो र डुबालमा परि 18 जना अझै बेपत्ता। 10,000 घरवासविहीनको पुनर्वास हुन सकेन। बाढीको डुबानबाट बस्न सत्तारूढ एमाले पार्टी कार्यालयको शिलान्यास गर्दै स्थायी रूपमा भवन निर्माण गर्ने निर्णय गरेका छन्। महाअष्टमी र नवमी एकै दिन पर्दा बडा दशैंका लागि भन्दै काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या एकै दिनमा फात्तै बढ्यो। सुदूरपश्चिमको भारतीय नाका हुँदै घर फर्किनेको ताती। हराउँदै जान थाल्यो दशैंका बेला गाउँघरमा लिङ्गेपिङ हाल्ने प्रचलन। युवा पुस्ता डिजिटल प्रविधिमा रमाउन थाले। पुराना पुस्ताले बसाएको संस्कृति नयाँ पुस्ताले बिर्सिँदै रीतिरिवाजलाई अलिकति भुल्दै गएको हो कि भन्ने पनि छ। भारतलाई रिजाउन सूच्य नक्सा सहितको नयाँ नोट नछापिँदा खल्लो बन्दै दशैं। पुरानै नोटको दक्षिणा दिनुपर्ने बाध्यता। राष्ट्र बैंक कसैको दबाव र हस्तक्षेपमा पर्न नहुने अर्थविदको भनाइ। किन नोट छाप्नको लागि केन्द्रीय बैंकलाई कसैले रोकेकै हुँदैन। र लुम्बिनीकै व्यापारिक केन्द्र बुटवल र भैरहवा जस्ता सहरहरू दशैंमा पनि सुनसान जस्तो देखियो। सस्तो खोज्दै सीमावर्ती भारतीय बजारमा नेपाली उपभोक्ताको भिड। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।